Hello everyone, namaste. Good morning from top of the world. This is me, Prakubossvlog. Hi. Today I am going to make a tour of Nepal. This is the Adaptor Bazar. Cool weather. Weather is very nice. Hi. GoPro man, something gonna talk to you now. Ride to Roshitar. Let's see. Hey, the map. मैले चाहिँ माइक एडाप्टर किनिसकेको छु है आवाज कस्तो आएको छ कुनै यो चेक गर्न पनि छ मलाई टाढा हिँड्नु भयो तपाईँ फेरि आएको अब यसो खेती नै गएर आए तर ए यो कुरे यो नाम पनि थाहा छैन फेरि Santi, Sigdel. As Rathin. Rathin, Allah. As Light, Balfour Grand Barrel. Light, let's say, Usulaira was Tasa. Zasamala Pani Barsa. Read sake bato pani hai as dai e mero ainai chaina feri bato pani talan cha hai ab hami yo pura offroad janchau jaha samma record huncha ti samma hami record garchu haina mero chai yo Micro test pani bo. Then after, kaisa hai room? Aaj ko yo mic adapter ki lisa ke pasi ko. Mic pani original hai liya sake yaar. Tera sake ko battery wala re sake yaar. Battery sake unse si. Record hai na unhe na ki na. Bolle bar si. Test bo aur to saha na yada battery unda re sake mic mein hai. Ani, oh, little mistake game finished. Very. Patle hit, ekle hit, ekle hit puera. एकले हेडवाडा झरेर फेरि हाम्रो त्यो पनौती भालुखरको रोडमा निस्केर फेरि भालुखरबाट डाउन झरेर जानु पर्ने हुन्छ यहाँ अगाडि पनि मैले भिडियो हालिसकेको छु होला सायद होइन राइट टु रोशिटार अथवा भिआर उकालो टेस्ट भनेर हालेको छु होला त्यो बाटो जानुपर्छ हेरिदिनु होला त्यसको लिङ्क पनि म तल राखिदिनेछु होइन अहिले सरी परेको छ पानी पऱ्यो भने रेनकोट छैन रेनकोट लिनु घरमा पस्नु पर्ने अनि यहाँ माथि चाहिँ नमुद छ ल मेरो व्यापक रूपमा आज चाहिँ स्कुटरलाई रेस्ट दिएको छु किनभने बाटो अलिक चिप्लो चिप्लो छ होइन अनि बानी छैन नि त स्कुटरको अनि त्यो भएर ऊ त्यहाँ पर पुगेपछि बुवालाई फोन गर्नुपर्छ इभीबाट चाहिँ मेरो कति जोग्यो भने ल डेढ महिना जति भयो होला मैले इभी किनेको डेढ महिनामा तपाईँको लगभग यसमा चाहिँ मेरो 15,000 तेल खान्थ्यो भने 15,000 बराबरको चाहिँ तेल जोग्यो र अस्ति किलोमिटर सेन्सर बिग्रिरहेको थियो त्यसको होइन अस्ति चाहिँ पठाइदिनु भयो विथआउट एनी प्राइस पैसा लागेन सर्भिस चाहिँ एकदमै राम्रो छ त्यस कारणले गर्दाखेरि एभ्रिथिङ इज सर्भिस के तपाईँको अरू अरू स्कुटरमा हाम्रो त्यस्तो सर्भिस हुँदैन है तर एफ्रीमा चाहिँ राम्रो लाग्छ मलाई केयरिङ हुनुहुन्छ जस मैले एउटा भिडियो पोस्ट गर्ने बित्तिकै सेयर गरिदिनुहुन्छ द्याट्स इज मच बेटर सो त्यही भएर नि मैले माइक लिएँ है ग्राभेल बाटोको लागि अब यस्तो बाटो छ अफ रोड बाटो छ तपाईँहरूलाई होइन
यतिको मैले मेरो यति बाटो छ अब बाइक किन्ने सोचमा हुनुहुन्छ भने अब एक फेरि लगन गरेर चाहिँ 10 वर्षलाई ढुक्क 10 वर्ष हुँदा नि लाइफ टाइमलाई ढुक्क हुने खालको बाइक चाहिँ सायद यही नै होला भिआरै होला होइन कुद्दैन यो अरू बाइक जस्तो कुद्दैन तर धेरै मजा चाहिँ मजा फिल हुन्छ कि यसमा अरू कुदे जस्तो कुद्दैन होइन कुदाउनलाई कि अब कच्चै बाटोमा कुदाएर भयो होइन है अनि देन आफ्टर यो धेरै नै राम्रो लाग्छ मलाई चाहिँ यदि लिन चाहनुहुन्छ भने यु क्यान बाई दिस भिआर 150 एच अहिले चाहिँ यसको मूल्य 490,000 छ क्यारे होइन मेरो पनि बेच्ने भनेको मलाई चाहिँ बेच्न मन लागेन किनभने स्कुटर चढिसकेपछि यो चढ्नुको मजै बेग्लै छ मलाई फेरि है अब योभन्दा अगाडि मैले टिभिएस स्ट्राइकर बाइक किनेको टिभिएसको स्ट्राइकर थियो कहाँ भन्नु होला नि बाइक मेरो त स्टक पिस भिडाइदियो क्या मलाई त यार कहिले के भिरिन्छ कहिले के भिरिन्छ मैले हरेक चिज किनेँ हरेक बाइक किनेँ होइन सबैमा मेन पहिला सुरुमा बिग्रेको भनेको सेन्सरै हो कि यसमा नै सेन्सर बिग्रेको हो किलोमिटर सेन्सर लगभग र तारै फेर्नु पऱ्यो क्यार यसमा म चाहिँ यता जान्छु पहिला पातले खेत भुन है रोसिटार हर्छु है पातले खेतमा एउटा भोको बिरामी छ त्यहीँ सायद निमोनिया भयो होला निमोनियाको औषधि उपचार गरिसकेपछि रोसिटार झर्छु होइन चार्ज गर्न पाइनँ मैले यो सुट्याट अहिलेलाई काम चलाउ गराइरहेको छु अब बिस्तारै बिस्तारैहरू जोड्दै जानुपर्छ सबै तारहरू यतै छ कोही यहाँ टाउको माथि छ है तार लामो लास्टै लामो रहेछ क्या यसको ज्याक स्याक पनि रहेछ अनि फेरि यसको टायर पनि टक्लो भइसक्यो एकखेरि फोन गरौँ ल यहाँ पातले खेत कता स्कुल नेरीबाट जाने हो कि स्कुल नेरीबाट जाने हो कि जस्तो लाग्थ्यो डाँडा कटेरी भयो यता एक्लै खेत भने यता हो फोन गरौँ बुवालाई है यहाँ उता पठाउनु भएको थियो मलाई ल म चाहिँ यहाँ ब्याट्री छैन चार्ज छैन होइन अहिले यहाँ तल निस्किँदैछु अब हेरौँ कस्तो आउँछ राम्रै आउँछ हो राम्रै आयो होला अब आगामी दिनमा चाहिँ अझ योभन्दा राम्रो बेटर भिडियो लिएर आउनेछु अब ठाउँहरू चाहिँ एकदम भवाल छ अब एउटा ड्रोन किन्नुपर्ने अवस्था छ मैले चाहिँ है अब यता हुँदै म यहाँ तल चाहिँ शङ्कु फेदी भयो हाम्रो यो शङ्कु बनाउँदै जाने बाटो भयो पर्सी ब्युटिफुल छ ठाउँ प्लेस पनि नजिकको प्लेस घुम्नलाई आउन चाहनुहुन्छ भने चाहिँ एकदमै राम्रो छ नबुद्ध है नबुद्ध हुँदै तिन धारेसम्म जान सकिन्छ उता पर्छ उताको बल्थली मेबी बल्थली हो कि बल्थली नै होला त्यो कि खोपासी होला है के हो त्यो पारिपट्टि र यहाँ अब अर्को राम्रो बस्नको लागि भनेर चाहिँ एकदम बेस्ट होटल बनिरहेको छ के अरे है यु क्यान भिजिट दिस वान्स काठमाडौँबाट बोर भइसकेपछि हामीले चुज गर्ने प्लेस भनेकै हो है त होटल चाहिँ यहाँ बनिसकेको छ सुचारु भयो कि भएन भयो होला कि बाटो पनि यहाँ बबालै भएको रहेछ यहाँसम्म चाहिँ ग्राभेलले हालिसकेको रहेछ शङ्खुबाट आउँदाखेरि सजिलो हुन्छ ल शङ्खुवेदीबाट ट्याक्क अफरोड अलिकति उक्लेपछि आउन सकिन्छ देन आफ्टर यो चाहिँ यता चाहिँ डाँडा कटेरी भयो है हाम्रो एक्लै हेत हुँदै बिच रोड हुँदै नयाँ अब हामी चाहिँ नबुद्ध एक्सप्रेस बाटो जान्छौँ खै यता पहिला आउँथेँ म त्यति आउँदिनँ कि यहाँ बुवा आउनुहुन्छ बाटो चाहिँ सधैँ बिर्सिरहन्छु त्यही भएर भिआर बाइक चुज गर्नुको कारण नि यही हो मैले छेउबाट जाँदा के हुन्छ केही भएन यहाँ एउटा हाम्रो स्कुल छ
परसम्म जाउँ भनेर रोशीटार जानु पऱ्यो, यहाँ बाटोमा नि सानो काम पऱ्यो, त्यही भएर यहाँ एक्लै एकदमै एउटा बोको बिरामी भयो, त्यो हेरेर झर्नु पऱ्यो भनेर हस्। ल भेरी गुड नाइस। शङ्कर दाईको घर यता रहेछ हाम्रो। आज चाहिँ चेक मात्र हो, हाम्रो माइक टेस्ट मात्र भइरहेछ आज है, नलो केही पनि छैन, मात्र माइक टेस्ट र हाम्रो सरहरूभन्दा पृथक ठाउँ देखाउने कोसिस गर्दै, हिरन पिसहरू देखाउने कोसिस गर्दै अघि बढ्दैछु। यो बाटोको भ्लग पनि मैले बनाइसकेको छु होला सायद, हेर्नु होला, भ्लगभन्दा नि फोटो मात्रै छ जस्तो लाग्छ। बिहार हुनुहोस् प्रिभ्यूमा यहाँ एउटा फोटो खिचेको थिएँ, त्यही हाल्दैछु है। र यसै गरी हाम्रो ठाउँहरूलाई चाहिँ विश्वसम्म चिनाउने प्रयास गर्दा गर्दै अब औ हो चाहिँ ल कुशेश्वर कि लड्केश्वर जाने बाटो नै हो है, यो चाहिँ भन्ने पुगिन्छ। बाख्रा बिरामी भएको कसकोमा? हजुर हजुर यहाँ पनि हो, हजुर ए भत्क्या ए हस् त्यहाँ हुनु ए बुवाले फोन गर्नुभएको थियो बाटो नदेखेर ए हस् हस् यहाँ पनि एउटा हेरिदिनु पऱ्यो ए हाम्रो दाइको घर रहेछ। टल्छ टल्दैन के छ आमा हालखबर? बाइकले चिने नि मैले त नयाँ भ्यान। नमस्ते एगेन, म चाहिँ त्यहाँ काम सकेर निस्किसकेको छु र यहाँ अर्को ठाउँमा जानुपर्ने थियो, त्यहाँ चाहिँ बिहानै 7 बजे फोन आएको थियो, आज समयले साथ नदिएर आजै चाहिँ फेरि पसलमा फुर्सद भएन है, अनि बिचरा खसी पनि बोका पनि मऱ्यो अरे, त्यो छोरीबाट अब त्यहाँ जानु परेन। म यहाँ तल पिच रोड निस्केपछि चाहिँ सिधै भालखर्क लाग्नेछु है त, यहाँको बाख्रालाई यहाँ डाक्टर पुर्नु र बाख्रा मर्नु एकै परो। यहाँ पुरा पिच भइसकेको रहेछ क्या यो बाटो चाहिँ, शङ्खुबाट आउने बाटो है, डालटार हुँदै यदि यो बाटोमा नि म युबीसँग भ्लग बनाउँदै जान्छु ल, एफटी मोटर्सकोमा किलोमिटर त्यो हालिसकेपछि ठ्याक्क के कस्तो सुटेबल हुन्छ हुँदैन भनेर देखाउँदै र हिँड्नेछु। यो चाहिँ हाम्रो हाइब्रिड बाटो छ, एकदमै अनुपम दृश्य देख्न पाइन्छ यहाँ चाहिँ, गजब भएछ बाटो त, गजब ओरिजिनल भएछ। अब यहाँ यसो बुट्टासुट्टा भरेर अलिअलि दियो भने राम्रो, बल्थली भएर यो पस्ता ए झन् नि भलतिर गएको अब कति जेलसम्म रेकर्ड हुन्छ हेरौँ होइन, त्यसपछि
फेरि अफरोड सुरु भयो अनि बजेट बढ्दैछ होला नि त यहाँ यही बाटो हुँदै भालुखर्क पुग्छ के वस्तुहरू पनि मजाले चल्छ आउँदाखेरि चाहिँ म अर्कै बाटो आउँछु है र यहाँ अर्को इन्ट्रेस्टिङ कुराहरू पनि देख्न पाइन्छ नि यहाँ मङ्की मङ्की पनि देख्न भेट्न पाइन्छ यहाँतिर चाहिँ मङ्कीहरू टन्ने हुन्छन् है डाक्टर साहबको छोरा यो चाहिँ हाम्रो बुवाको एरिया पऱ्यो अलि नौलो छ त्यो माथिको केसमा चाहिँ फाटकेर इन्फेक्सन भएको रहेछ होइन त्यसको औषधिहरू पेन्सिलिनको औषधिहरू चलाइदिएर खानालाई एउटा दिइरहेको छु होइन अब अर्को भनेको भ्यू त एकदम गजब छ के बोल्ने कसो बोल्ने के गर्ने भन्ने थाहा नहुँदैन यार केटा हो यो गोप्रो नहुन्जेल चाहिँ ए नानाबाती कुरा आउँथ्यो क्या जब गोप्रो राखिसके चाहिँ के बोल्ने के बोल्ने के भन्ने त होइन अब आवाजले सुनिँदैन थियो अब आजको चाहिँ लागि चाहिँ टेस्ट मात्र भयो माइक टेस्ट राम्रो आवाज सुन्ने हो भने आगामी दिनमा पनि मजाले जोस जाँगर चल्छ मलाई चाहिँ भ्लग बनाउन ब्याट्रीले साथ दियो भने म कहाँसम्म पुग्छु भनेर त्यो पनि देखाइदिन्छु यहाँ चाहिँ सिन्धुलीगढीको जस्तै बाटो छ क्या यस्तो घुमेर आउनुपर्छ तर आजभोलि यार बाँदरहरू कहाँ गर्छन् बाँदरहरू सबै छैनन् यार बसाइसरे के क्या हो अन्त यहाँ कैयौँ निकै बाँदर हुन्थ्यो डडेलु पनि लगाइदिएर लगाएको रहेछ घाँस पनि राम्रो राम्रो फलाइरहेको रहेछ अनि त्यहाँ के हुँदैछ पुल पुल बन्दैछ यहाँ पनि केटा हो के हो बिग गरेको अनि कहाँ लडिन्छ र कहाँ गएर खेलेको त अनि लटे ल यहाँबाट फेरि ट्राभल सुरु भइसकेको छ होइन चाहिँ डाँडा कटेरी हुँदै डाँडा कटेरी पुगिन्छ यहाँ यो बाटो चाहिँ 24 Venus बाटो त एकदम सहिलो रहेछ ल म अब यही बाटो एक दिन एफटी मोटर्समा एफआइएमा चार्ज फुल हुँदाखेरि तपाईँहरूलाई यही बाटो चाहिँ आएर देखाउनेछु अलिक घाम लागोस् है घाम लागोस् अनि देन एफ्टर अफरोड टेस्ट हानेर देखाउनेछु अब उनीहरू यो तल चाहिँ हाम्रो अस्ति न कोटियम भएको ठाउँ हो होइन के अरे हाम्रो लड्केश्वरी महादेवको मन्दिर होइन त्रिशुल पनि देखिन्छ त्यहाँबाट अब हामी यहाँबाट गयौँ अघि बढ्ने क्रममा निकै नै छ यार अझै बाटो पसल चाहिँ उतै सारेर पल्लै पसलमा सारेर फिल्म मात्रै हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ अब फिल्म मात्रै हेर्ने गर्नुपर्ने खासमा त्यो बाख्रो मर्दैन थियो होला भएको समयमै त्यो फोन गरेकै समयमा जानु पाएको भए सायद है अब के गर्ने यस्तै हो कहिले काहीँ भन्नु पऱ्यो यो बाटो पनि सोलिड भइसकेछ नि यो पिच भइसकेपछि त फेरि खतरा हुन्छ नि पिच हुन्छ यो चाँडै नै यो चाहिँ फास्ट ट्र्याक खोलेको थियो क्या हाम्रो अहिले पछिल्लो समयमा चौकी डाँडा निकाल्ने काठमाडौँबाट सिधै पनौतीबाट सिधै काठमाडौँबाट सिधै पनौती पनौतीबाट सिधै चौकी डाँडा निस्किने धेरै घुम्नु नपर्ने आधा घन्टामा पुगिन्छ क्या उहाँ डेस्टिनेसन प्लेस
त्यसको लागि फास्ट ट्र्याक खुलेर बढाएको होइन अब पिच भइसकेपछि त एवान हुन्छ एवान फेरि बबाल अनि फेरि उता परपर चाहिँ भर्खर नयाँ ट्र्याक खोले पहिरो गएर पुरिरहेको छ कि बसेरै पुग्छ पुग्नु चाहिँ हामी अब अहिलेको टाढाकोटेरी भयो अब यो यता चिन्डे भयो चिन्डे हुँदै हामी बिमिरे निस्किँदै बिमिरेबाट तलतिर झरिसकेपछि रोसिटार पुग्छौँ बबालाई भइसकेछ बाटो 10 किलोमिटर गुडिसक्यो यार घरबाट पसलबाट 10 किलोमिटर तेल 500 हालेर आएको थियो अब कति छ ठाउँमा चाहिँ बिजोकै रहेछ है तर पनि बाल छैन हामीलाई किनभने हामीसँग भिआर छ हिलैमै हाल्नुपर्ने अवस्था आयो तर म खुट्टा नाइस छ कि यतिलाई छ भिआर नि केटा हो आक्लु तक्लु टार छ भने पनि चिप्लिँदैन त्यस्तो हुन्छ बाइक भनेको टार तक्लु नै छ टार नफेर्ने के भनेको अब यो बर्खामा चाहिँ फेर्नुपर्ने अवस्था आयो अवस्था आइसकेको छैन होइन अवस्था आउला जस्तो छ ल यसै गरी गोप्रोमा चार्ज पनि सकिएला जस्तो छ यहाँसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद होइन आजको चाहिँ खासै केही पनि छैन भिडियोमा र यही हाम्रो गाउँ सहरहरू गाउँका सहरहरू देखाउँदैछु म तपाईँहरूलाई अहिले हरियाली सिजन छ मकै बारी खेतबारी मकै मकैको अब यहाँदेखि चाहिँ बाटो बनाएको रहेछ होइन अब यहाँ पनि ए बन्छ पहिरो जाने ठाउँहरू क्या कि यता फेरि बनिसकेको छ कुलोहरू बनाउनु छ यहाँ अनेक छ सबै कामहरू बाँकी नै रहेछन् र म जाने भनेको चाहिँ अब त्यो गाउँ देखिन्छ कि देखिँदैन चार्जले भ्याउँछ भ्याउँदैन यो रोसी खोला तर्नुपर्छ है तलको खोला ल म ओर्लेर मोबाइलबाट खिचेर देखाइदिन्छु नि त नाइस नाइस बाटो यतिको नाइस छ भन्ने चाहिँ सोचेको थिइनँ है मैले अन्त स्कुटरै लिएर आउनुहुन्थ्यो यहाँसम्म त स्कुटर ठिक छ तल त्यहाँ तर फेरि अलि अप्ठ्यारो छ कि बानी छैन ओह्रालो ज्यादा ओह्रालो झर्नुपर्छ अनि त्यही भएर इभी नभएको हाहा मेन ओहो मेन आहा नाइस गोप्रो चाहिँ चार्ज गर्नुपर्ने थियो मैले गोप्रो चार्ज गरेन छु मैले हिजो बेलुका पनि अनि त्यही भएर मैले चाहिँ 9500 बाइक एडाप्टर लिएँ 1500 माइक लिएँ माइकमा चाहिँ ब्याट्री हाल्नुपर्ने रहेछ यार अब के भन्नु ब्याट्री सकेपछि रेकर्डै नहोला भने डर त्यस्तो ब्याट्री अथवा चाहिँ पाइँदैन फिर्ता दिनुपर्छ कि के अब है है यो चाहिँ बिमिरे आइपुग्दैछौँ हामी है अझ देखेँ होइन ओ तल गएर म पुग्नुपर्छ अलिकति मेन भनेको विकासमा फरक पार्ने भनेकै बाटो राम्रोसँग पुगेन भने चाहिँ विकासले चाहिँ फरकै पार्छ कि अलिकति बाटो पुग्यो राम्रो पक्की बाटो छ भने चाहिँ एकदमै राम्रो चाँडो चाँडो त्यो ठाउँको चाँडो विकास हुन्छ यदि त्यो ठाउँमा चाहिँ बाटो अलिक गाह्रो छ भने चाहिँ विकास अलिक गाह्रो नै हुन्छ क्या अब त्यो गाउँ एकदमै रमाइलो छ सुन्दर छ हरियाली छ है बस्नको लागि तर बाटो अलि राम्रो छैन क्या एउटा बुलेरोहरू जान्छ अनि बाइकलाई छ सिधा है चाहिँ यहाँबाट चाहिँ बिमिर जान्छ यो कालो अहिले चाहिँ हामी ए तलबाट जानुपर्ने बिर्सिरा ओ चिप्लियो अब यता चाहिँ बाटो बनाइहाल्नु भालु खर्को भयो वा नाइस ससिन बसरी भयो है त्यो पारीको चाहिँ त म जाने भनेको यो तलको गाउँमा यो तलको गाउँमा तपाईँहरूले देखेको गाउँमा जान्छु अब ब्याट्री सक्यो सायद 10% कति छ होइन त्यति सकेपछि आफै अफ हुन्छ जहाँसम्म कैद गर्न सकिन्छ त्यहीसम्म गरौँ अब म यहाँबाट पारी पुगेर झर्नुपर्छ है
अनि तल पुगेर फोन पनि गर्छु म रोशिटार त्यहाँनिर भनेर होइन. अब म प्रायः जस्तो यो ठाउँमा त्यति आउँदिनँ क्या, मेरो एरिया भनेको यता यता तपाईँले देख्नुभएको त्यो पारि बसरी भयो, अनि त्यो भन्दा उता नेपाली लेखोला पऱ्यो, बाटो एकदमै डेन्जर छ जस्तो छ यहाँ भल खोलेर हो त्यो बाटो हो. अब हेरौँ है त, पालिघरकै बाटो हिँडेर आउनुपर्छ भनेर तर्साइदिइसक्नु भएको थियो होइन. ओह्रालो त जिनतिन गइहाल उकालो के होला. के छ भाइ हालखबर? तल जानु पर्यो भनेर बाटो छ. हस् हस् ऊ यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ कि क्या है. हस् त अनुपम ठाउँ छ कि दृश्य होला हेर्नु त, त्यो ठाउँ कैद गर्ने हो भने पनि वाइ टाइपको वाउ टाइपकै छ. अहिले आउँदाखेरि म अहिले आउँदाखेरि चाहिँ मोबाइलले भिडियो फोटो खिचेर देखाउँछु है त्यो ठाउँको. अब यो भयो यहाँबाट तल डाउन झर्नुपर्छ हामी चाहिँ. अब हेरौँ यसको मैले अगाडि यहाँबाट झरेको पनि भिडियो हालिसकेको छु र उक्लेको पनि हालिसकेको छु होइन. अब चाहिँ नाइस चाहिँ भएछ बाटो खोलेर है, पहिले सुरुमै बाटो रहन्छ आउँदाखेरि के अरे आउँदाखेरि के गर्ने आउँदाखेरि के गर्ने भन्ने कुरो, जाँदाखेरि त सक्यो आउँदाखेरि यस्तो रहेछ आउँदाखेरि के गर्ने मुखमै यस्तो छ आउँदाखेरि के गर्ने आउँदाखेरि नै आउँछ होला है. नाइस आउँदाखेरि नि बिस्तारै ल्याउने नि. यो माथिको भल बाटोको भलहरू झरेर झरीले चाहिँ खोलेको के, यो पनि रिक्स नै छ क्यारे यहाँ पनि जान्छ होइन. अब यसै गरी झर्दै जाउँ हामी डाउन. ठिक छ भिआरलाई ठिक्क हुने बाटो रहेछ, खुट्टो भिआरसम्म आत्तिनु पर्दैन. नाइस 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 नाइस. अनि यस्तो बाटोमा मैले स्कुटर ल्याएर